वक्रतुंड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मेरो बेहुली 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 आज किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली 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 मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर श्रृङ्गार गरी। मुटुको
जिन्दगी मेरो यो तिम्रो नै नाम म सुम्पिन्थे तिमीलाई आँखैको परलीमा लुकाई चिम्लिन्थे जिन्दगी सबै भन्दिन्थे तिमीलाई परेलीमा लुकाई चिम्लिन्थे तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा
यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे आफ्नो काँधोमा शिर राखी हल्लायो सुताउन रोयो फेरि भनी बिउझियो आधा रातमा हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे हिजो आज मनमुटाव भए होला कहिले काहीँ मन तिम्रो दुखाए होला क्षमा पाउला यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ यदि मबाट गल्ती भए क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए दहीहरू के सबुन दिनु न यहाँ कपमा हाल्ने गिलास दिगदार यार
नजर जुट्यो भेट भयो टुक्लुकाई भेट भयो आउँदैछु हेर तिमीलाई लिन आउँदैछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना आउँदैछु हेर तिमीलाई लिन आउँदैछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना
भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ लैजाने हो तिमीलाई मागेर बाबाले नमाने जाने हो भागेर आउँदैछु हेर तिमीलाई लिन आउँदैछु हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना आइसके मत तिम्रै त हुने हाँसी खुसी जीवन अब सँगै बिताउने हाँसी खुसी जीवन अब सँगै बिताउने गाडी छोडिएर त चलाउनु
दिन सानो कमरे कसी आए इष्ट मित्र सबैलाई डाकेर आए है म तिमीलाई लिनलाई बाजा बजाउँदै अब जोइलाई टिका लाउनु सोम्बियोले मालाको खाता पुग्यो मालाको खाकी अरे लाजो भयो उसले भाइ लाजो भयो यता तिमीलाई दिने फलफुल तिमीलाई दिने मोटर गाडी रुक्दै रुक्दै ब्यान्ड माछा ठुक्दै ठुक्दै मोटर गाडी रुक्दै रुक्दै जन्ती आयो नाच्दै गाउँदै दुलही तिमीलाई लिनलाई दुलही तिमीलाई लिनलाई दुलही तिमीलाई लिनलाई दुलही तिमीलाई लिनलाई बाबुले पनि यसो शिरमा फुल राख्नु पर्यो नि त आफ्नो नानी मात्र हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई हाम्रो निम्तो स्वीकारेर जन्तीले आउनेलाई दुलैको आँगनीमा स्वागत छ हजुरलाई स्वागत छ हजुरलाई स्वागत छ हजुरलाई स्वागत छ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि
मिलाउने यस्तै ढिला सुस्ती भन्ने त कोनी ल भाइ ओम अपवित्र यो रेखी वरिपरि नानी ओम अपवित्र पवित्रमा सर्वभङ्ग सगादेव विवाह यस मृत नरिका छ सब ब्रह्मावेन तरसति ओम आत्मसूचि जल आफ्नो शरीरपट्टि आत्मसूचि बस्ने स्नान सूचि सरस्वती सर्वारिष्ट शान्ति स्वभाव भन्छ त्यहाँ औँठी छ लगाउने बाबु त्यो सुना औँठी मात्र त्यो ठुलो जग्गा एउटा टपरले छोड्ने मध्य भगवान् विष्णु बिनामा माझमा चढाउने दिमागमा पनि चढाइदिने नारायण हरि ओम नमो गोप्य ल भयो बाबु बिलबाबुजी ठ्याक्क अझ उता घुमाइदिनु बढी भयो अलि यता ल त्यसमा नानी फुल यस्ता ल्या त आजले सुकाउनुहुन्छ अलि अलि जा हरि ओम नमो गोप्य ल बाबु अलि जल हाल्नुपर्छ अलि हाल्नुहोस् पुष्कर 3 टुक्रा हरि ओम नमो गोप्य समादेव्य सौरभे देव छ नानी पूजा गर है नमो ब्रह्म सदावे छ पवित्रापि नमो नमः इरावती दिनु मदा तस्मा दिन तिरो दिनु गभनाम त तमक्षन त पुष्कादिकमा आधा त्यही गाईको पुछर सम्झेर त्यो इष्टमयम जगत श्रीमनारायण हरि ओम तत्सत भन्ने विष्णु अध्याय श्रीमद् भागवत महापुराण पुरुष शीर्ष विष्णु राज्ञा सुबोधित आयो शरीर शुद्ध देख्ने काफी गर्दैन जसले तिनबाट प्रदक्षिणा गर्ने नानी तिमीले पनि यानी ज्ञानी जब पानी जन्म हाम्रो जान्छ तानी सर्वाणी दर्शनको प्रदक्षिणा पदे पदे ल बातिर के चढाइदिनु त्यो कसो टुर्ने ल हात जोड्ने यसरी गाईलाई ढौदे जस्तो गर्ने निहुरिने अलिक यसो पूर्वपट्टि फर्केर त्यो होइन बाधा त्यो पूर्वपट्टि यसो अर्घ सूर्यनारायणलाई दिने यही सूर्य एक थोपो झार्दैन भने हुन्छ यही सूर्य सहस्राम छु तेज राशि जगत पते अने काम पाए मग छ हुन्छ अने काम पाए मग त गणभाग श्री सूर्य मार्गम धद्या ल भाइ हेरेनेरी नजिकै राख नपुख ल भयो अब यो अर्घ म त्यही सहस्रपादा बस्नु पर्यो सहस्रपादा शिशिरोडु सहस्रमा बसेर गरे हुन्छ म त्यहाँ अराउन आउला सहस्रपादा शिशिरोडु सहस्र नाम पुरुष आयो फुल यस्ताले यस्तो हातले हरि ओम तत्प्रकार छ पुरस्य देव मिशाम सोधाय ओम पुरस्य भूमिरस्य तेत्रस्य विशेष भुवन सुधाद्र यक्ष प्रति दिग प्रति माय गुसितको 3 छोड्नु फेदमा अन्य स्थापित खादी सर्व खादीको सट्टामा अलिकति उता के हो त्यो गुनाको बेसार हो अलिकति चढाइनु सर्व खादी बेसार ओम सर्व खादी ओम जे कलशको मुखमा जे खादी प्रभु देव हिरण्यगर्भ कलशको मुखमा एउटा पैसा पनि चढाइदिनु भा हिरण्यगर्भ संहर्त तारे सरगे यसमै ग्रहणते गन्धद्वारा यति गन्धम साइले एमएसएम काण्डार त्यो कलशको मुखमा दुबो परेको छ कि छैन हेर्नुहोस् त छैन काण्डार प्रहन्ते धुर्वने शास्त्र सतेज छ सानिदम क्रमे देव सर्वकायो सुसर्व त्यो कलशको मुखमै पर्ने गरी चढाइदिउँ ल बाबु नानी र 2 जना कोटि सूर्य कोटि समाप्रभु अविघ्न निर्विघ्नं क्रमे देव सर्वकायो सुसर्वदा धूपयं प्रतिगृहतं धूपं दीपं समर्पयामि अविघ्नमस्तु श्रीमन् गणाधिपतये नमः ल नानी यहाँ ब्रह्मलाई एउटा खुसको टोक्रो आसन चढाउँ हरि निकामेन पर्जन फर्खद फलवत्तेन योगक्षेन कल्पन्ताम ओम देवस्वरूपे ब्राह्मण प्रत्येक गच्छति ओम देवस्वरूपे ब्राह्मणाय नमः ब्रह्मा विष्णु दुईटैलाई चढाइदिनु बाबु ल नानी अब अलिकति त्यो रातो अक्षता यसरी लिने र 2 जनाले यो 3टा आम्लाले अलि लिने यो ठ्याक्क 3टा आम्लाले त्यो कलशको मुखमा पूजा गर्ने हरि ओम गणपति आदि 5 जन देवता नमः ओम स्कन्दाय नमः पूजा गर्ने ओम देवै नमः शिवाय नमः विष्णुवे नमः विष्णु पञ्चलोकपाले नमः ओम दुर्गाय नमः पाय नमः आकाशाय नमः अश्विनी कुमारी नमः सूर्याय नमः सोमाय नमः भौमाय नमः बुधाय नमः बृहस्पतिय नमः शुक्राय नमः ओम शनिश्चराय नमः राहवे नमः केतुवे ईश्वराय देवी नमः हराय नमः ब्राह्मणाय नमः इंद्राय दक्षिणाय नमः यमाय नमः कालाय नमः वेचद्रुवदाय नमः अग्नाय प्रत्यवे नमः ओम नादवे नमः भौमे नमः इंद्राय नमः प्रजापति नमः सर्वे नमः नैऋत्य नमः वायवे नमः विष्णाय नमः अनन्ताय नमः ध्रुवादि अष्टम शुभ्य नमः धात्रादि द्वादश दिव्य नमः वीरभद्र एकादश रुद्रमे सौगौरवादि षोडश मात्रेवे नमः अब हामी विनायक ब्रह्मा विष्णु रुद्र वनस्पति विष्णुमे रुद्राय अर्काय नमः करमी ताब्दम सुस्थिर बाबा त्यो पनि चढाइदिए आसनम पाद्ने समर्पयामि भगवान् बुद्धिमती पुजोक्षी क्षमस अब दक्षिणपट्टि आऊ त्योभन्दा ओल्लो कोणमा एउटा पुष्को टुक्रो लिएर छौ ओम सावित्री यागछ यादिष्टि अब म बजाम करमी ताब्दम सुस्थिर बाबा श्रीमन्नारायण हरि ओम तत्सत नमो गोप्य बाबु पूजा गरेर दाहिने अर्को साई लेम्लाले हरि ओम नमो गोप्य श्रीमतेभ्य सौरभे देवच नमो नमः सीतावे स पवित्राय नमो नमः हीरावती धेनुमती बुद्धिमती मन राख
सिद्धार्थी नाम समस्त श्री सूर्यनारायण उद्यमान उद्यापन दक्षिणायणे हे मन्त्रित सौरा चान्द्रात्म द्वितीयां स्वपुण्यस्थित शनिवार संहितां यथातिथि नक्षत्र योगवार सकल कालमेन मुहूर्तमात् उत्पन्नस्य शुक्लस्नादिमार्ग सकाय शास्त्रगत शुक्लतनविद्यान राजस्य नामधेय अहं मम भन्ने आफ्नो भने करिष्यमाण मार्गशास्त्रमणि ब्राह्मणाय प्राहिगमदानात् तेन तव्यं सम्प्रपदे बाबुत्यो गाम तत्प्रदनायपदं चान्द्रविदागम घृतगवशिगद्राय मार्गशास्त्रमणि ब्राह्मणाय शुभजिता सर्वाय शान्तिकर्मणिका गविदानात् तेन तव्यं सम्प्रपदे बाबु कर्मपात्र उजलले 3 पटक प्रदक्षिण तत्सत् विष्णुपूर्वक सङ्कल्प सिद्धिरस्तु आद्य सिद्धार्थी नाम संवत्सर श्री सूर्यनाम बुद्धिमान उद्यापन तिमी त्यहाँनिर उक्ल्या बाबु यहाँनिर आउने अब है पखाए शङ्ख खोइ चौचेल चढाउने शङ्खमा एउटा पुष्पको टुक्रो चढाउने कहाँ यहाँ मुनि यहाँ भाँडामा परोस् है फेरि के जुन टाइम लाग्छ नि त्यो धेरै ठुलो उन गर्नुहोस् ल नानी बाबु 2 हातसम्म आउनुपर्छ है हरिओम तिथि विष्णु तथा 12 नक्षत्र विष्णु सानो धारा गर्ने ल पहिला त्यो बटाइदेऊ न बटाइदेऊ ल नानी त्यो दाहिने हातमै राख्नु ल त उसैलाई दिउँ बाबुलाई ल अब त्यो अनुवाद दियो अब ल अब त्यो अलिकति सिन्दुर दुईटा त्यो इन्द्राणीलाई पनि चढाइदिउँ इन्द्राणीलाई पनि चढाउ त्यो माझमा ल अब भूमिदेखि माइन चढाइदिउँ अलिकति माइन चढाइदिने
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो म समाउने छु जीवनभरि नतोडिने अजम्बरी सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई देशमा यसो ठुलो यस्ता राखिदियो मान्छे त बाबुजी छोडिदिने काम गरौ के चढाइदियो आयो माला पर्दैन नानी माला परे छैन अहिले रहर छ सँगै हो नि तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग
रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुनी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ मेरे जस्तो Hello.
अलि त आउनु छोरी तिमीले छेकी हामी जान्छ उसो भए हुन्छ सल्लाहले भन्नुहुन्छ हामी जान्छौँ है फेरि भन्नु हुँदैन सल्लाहले भन्नुहुन्छ भने हामी छोडेर जान्छौँ है सल्लाहले लैजानु भन्नु सानो नानीलाई मार्नुलाई मेरो भाइले आउँछ है म दिन्छु त सालीलाई 2 लाख रुपियाँ त ओहो यही डले ढल्याउँछ ढले 2000 भन्न खोजेको हो 2 लाख रुपियाँ त मेरो औकातले भेट्दैन तिमीलाई मेरो भाइ भरि बनाउँछु है जुत्ता देऊ तिमीलाई मेरो भाइ भरि बनाउँछु 5000 दिइहाल्छु ल 5000 हो म तिमीलाई मेरो भाइ भरि बनाउँछु मिल्यो ल भाइ हुँदैन दुखी मन नगर यस्तै हो हाम्रो चलाना है रुनुहुन्न के तपाईँले पनि छोरी बिदाई गर्नुभयो होला होइन तपाईँले छोरी बिदाई गर्दैछ होला तपाईँले छोरी बिदाई गर्दा त्यो सिद्धियो रोनुहुन्छ नातिनी त्यो भए पनि रोएर बिदाई गर्ने होइन सबैले ल्याउने ल्याउने सबैको चलन छ भोलि तपाईँको छोराछोरीले नै हाम्रो चेली ल्याउँछन् हो उधार दिनुपर्छ भने खुसी मनले दिनु आँसुले बाटो नछेडिदिनु हामीले भन्ने यति हो हामीले विधि पुर्यायौँ हामीलाई दिनु अलि बाटो खुल्ला हामीलाई चेलीबेटी पनि दिनु होला बाटो लामो छ खाली गर्दै जाऊ जसरी दिनुपर्ने हो रोएर राख्ने कुरो होइन हाँसेर पनि खुसी भएर दिने कुरो हो उहाँले पैसा हुँदो रहेछ उहाँ मान्छे ग्रेट मैले बुझेँ त्यही भएर सेलिब्रेटी हामीले दिइहाल्नु बाटो लामो छ बाटो घन्टा लाग्छ खाली पठाउने मिल्दै मिलेन 7 घन्टा लाग्छ त्यही भएर जति सक्दो चाँडो दिनुभयो चाँडो जानु पाइन्छ चाँडो बस्न पाइन्छ
त्यही भएर यहाँ गएर बाबु निकै छ सुबान लिन्छु न त म त हुन्छ मेरो विचार भाइ कोही छोरी
चलेको रिता नरोइकन जाऊ है छोरी नरोइकन जाऊ सुख र दुःख पर्दामा खेरी माइती सम्झिआऊ है छोरी माइती सम्झिआऊ छोरीको करिमा यी बराई छोरीको करिमा छोरीको करिमा यी बराई छोरीको करिमा Hare
लिएर आयो एटिएम सम्हाल्ने लिएर आयो एटिएम सम्हाल्ने बाटो छेउ कमली लिएर आयो एटिएम सम्हाल्ने
ढुङ्गाको घर माटो हुनेछ, माटोको घर ढुङ्गा बनेछ। ढुङ्गाको घर माटो हुनेछ, माटोको घर ढुङ्गा बनेछ। दुई मुटु एक भएसी असल जोडी हाम्रो बनेछ। दुई मुटु एक भएसी असल जोडी हाम्रो बनेछ। Thank you.
देख्छु म हरदम मेरो वरिपरि तिमी सँगै तिमी नै सँगै बितोस् मेरो पुरा यो जिन्दगानी तिमी नै आस मेरो तिमी नै खास मेरो तिमी बिना बाँच्नु पर्योस् नास मेरो तिमी मेरो कहानी मेरो जिन्दगानी तिमीबाटै सुरुवात तिमी सँगै होस् कहानी मेरो रानी प्रेम कहानी took me to the place where I could never be, made me the man I would never be. You are my sunshine, you are my magic. I would never wanna see the sunlight if you aren't with me. जाती हेरो म तिमीलाई हेरिरहु लाग्छ झन् झन् आफ्नै बसमा भएन मेरो आफ्नै आत्मा तन मन सुरुवात भयो हाम्रो मायाको अध्यायको रातो रङ्गले कोरिदेऊ बाँकी कथा जिन्दगीको अल्प विराम होइन लगाइदेऊ पूर्ण विराम तिम्रै मायाको क्षितिज पारी होइन यात्रा गरौ तिम्रै मुटुको कुनाको तिमी नै आश मेरो तिमी नै खास मेरो तिमी बिना बाँच्नु पर्योस् नास मेरो तिमी मेरो कहानी मेरो जिन्दगानी तिमीबाटै सुरुवात तिमी सँगै होस् कहानी मेरो रानी प्रेम कहानी
धम्म धम्म यहाँ कृष्ण पर्दैन अब बधाई छ है तृतीयमा तेस्रो तृतीय पारौँ भनेको सधैँ भोट खाइएको थियो अहिले खाने भयो ठिकै छ नआइकन पहिल्यै हुने भयो अब आफ्नो छोराको तृतीय ल्याउने अब यहाँ तिनपल्ट पाउँछ भने यो घरमा भोट बसको हो यहाँ तिनपल्ट पार्नु भनेको खै यसो हेर्ने पनि हुन्थ्यो अब हाम्रो बुहारी नानीलाई सिकाउनु पर्यो लाखको खुट्टा नमान्नु खुट्टा नमान्नु है छोड्नै हुन्न खुट्टा छोड्दै नछोड्नु है हामी दार्जिलिङ खलेको काममा बर्थडे दिएन म पूजा माया छैन पूजा कोही कामा अब पैसाकै अत्यन्त कि जान दाइनु पनि अमित न्यामासँग ल्यामा खै दुलाल पैसा हालिदिए गाई पैसा हालिदियो भन्न पारेर त्यही त भएको त बिहाको अलि समय नभए पछि नपठाए ढेवा टाइम घाटे ढेवा ल पैसा कति गाई पैसा चाहिन्छ त्यो पर्स हाल्दैन सबै यार पर्समा चाहिँ हालिदियो अनि पछि झिकेट ल भयो सामान झार्नु पर्यो भनेर माग्नु ल भाग्य त्यो भनेको ठिकठाक जन्म महिना बिहा गरेको 32 साल आउनु दिपेन्द्र म भन्दा अलि बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म दुःख सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गारोमा खुला
खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी आज बस्ने होइन भन्दै गरेर बस्नु हुन्छ सर हस् ल हुन्छ सर हस् हस् हामी त लगाउनु पर्यो अझ फोकोस् पूजा गरेर गयो पर्ने
सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन संगीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो संगीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो सँगै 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 होस् जीवन मरण युगो युग बनोस् हाम्रो प्रेम उदाहरण मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन बजारतिर सुशीला
यता आऊ भनेको झन् उता गएछ यहीँ आऊ न रोड पनि पर्छ कि उही पुरानो बाटो पुरानो बाटो रोड पनि पर्छ झमक्कै हुन्छ झमक्कै हुन्छ अनि त्यसले भित्र बेला आएको नभनेको माथि राम्रो नानी झऱ्यो झरेमा चाहिँ आएछु त निदा त्यो सुन्नु लाग्यो गाडीमा थापेर झरेको भयो कि भयो थापाहरीको छोराको छोरी छोराको बिहा भने इन्डिया आर्मी भन्दा मजा रमाइलो भयो 6 महिना 3 महिना त्यो उसले टिकट दिनु त होइन होला नि Gol